यस कार्यक्रमका साथमा एनसीसी बैंक, your business bank. Everest Bank, consistent, strong and dependable. Siddhartha Development Bank, dedicated for development. Axis Development Bank, the art of banking. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। ब्रिक्स समूहका राष्ट्रहरूले वित्तीय असन्तुलनबाट हुने क्षतिको सावधानीका लागि 1 खर्ब अमेरिकी डलर सञ्चितमा राखेको छ। उता भारतीय रिजर्भ ब्याङ्कका गभर्नर डाक्टर रघुराम राजनको पद बहालीसँगै भारतीय मुद्रा अमेरिकी डलरको तुलनामा सुधार देखिएको छ। यता केन्द्रीय ब्याङ्कले बजारमा अधिक तरलताका कारण जारी गरेको 5 अर्ब रुपैयाँको रिभर्स रेपो बाँडफाँड गरेको छ। आजको कार्यक्रममा हामी पर्यटकीय मौसमको सुरुवातसँगै नयाँ अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको उडान सुरु, माछा पालनलाई व्यवसायको रूपमा विस्तार गरिँदै, स्वदेशी औषधिमा मुलुक आत्मनिर्भर बन्दै लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। पर्यटकीय मौसमको सुरुवातसँगै पर्यटक आकर्षक गर्न निजी क्षेत्रको सहकार्यमा सरकारले नयाँ गन्तव्यको विकास तथा प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको छ। यससँगै पर्यटन पूर्वाधारमा सरकारले जोड दिएमा थप सहयोग पुग्ने देखिन्छ। एक सामग्री नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा देखिएको समस्याका कारण सेप्टेम्बर महिनाको अन्त्यसम्ममा वाइड बडीका जहाज अवतरण नगर्न आग्रह गरेको छ। यता नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा वैकल्पिक धावन मार्ग नभएकाले समेत वाइड बडीका जहाज अवतरण नगर्न अनुरोध गरिएको हो। पर्यटकीय मौसमको सुरुवातसँगै नागरिक उड्डयन प्राधिकरणले लिएको निर्णयले हवाई मार्गबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्यामा असर गर्ने व्यवसायीहरूले बताएका छन्। तर वायुसेवा कम्पनीहरूले यसको व्यवस्थापनका लागि वैकल्पिक उपाय अपनाउने भएकाले दीर्घकालीन रूपमा समस्या नरहने बताइएको छ। हामीले एयरलाइन्सहरूलाई अनुरोध गरेको छौँ कि सकभर तपाईँहरूले यस्तो किसिमको जहाज नल्याइदिनुहोस्। त्यसपछि धेरै समस्याहरू भयो। एयरलाइन्सहरूले हामीलाई के भन्नुभयो भने हामीले त बुकिङ गरेको छौँ, त्यो जहाजको प्लानिङ गरेर पाइलटहरूको क्लियरेन्सको पनि कुरो आउँछ। अहिले हामीले के भनेको छौँ भने कि 30 सेप्टेम्बरसम्म कमसेकम हामीलाई कोअपरेट गर्नु। गत साता युरोप र नेपाल सिधा उडान गर्न युरोपेली वायु सेवा कम्पनी टर्किस एयर सञ्चालनमा आएको छ। यससँगै नेपालमा हाल अन्तर्राष्ट्रिय उडानका लागि 27 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी पुगेको छ। करिब 16 वर्षपछि नेपालबाट युरोप जोड्ने सिधा उडानका कारण युरोपेली पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने अपेक्षा गरिएको छ। स्पेसली चाहिँ टुरिज्मको लागि चाहिँ निकै ठुलो एउटा टेवा मिल्ने जस्तो लाग्छ। किनभने एउटा मात्र हामीसँग चाहिँ एउटा युरोपसँग कनेक्सन हाम्रो थिएन, डाइरेक्ट कनेक्सन। नाउ अब हामीसँग एउटा युरोप डाइरेक्ट कनेक्सन भएको हुनाले सन् 2013 को अगस्त महिनामा हवाई मार्गबाट नेपाल भित्रने पर्यटकको सङ्ख्या 6.34% वृद्धि भएको छ। यता अगस्त महिनामा पर्यटकहरूको सङ्ख्या बढे तापनि 2013 को 7 महिनासम्मको अवधिमा हवाई मार्गबाट नेपाल भित्रने पर्यटकहरूको सङ्ख्यामा 15%ले ह्रास आएको छ। यसरी पर्यटक आवागमनमा ह्रास आउनुको मुख्य कारण पर्यटन पूर्वाधारको विकास नहुनु र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रचार प्रसार कम हुनु नै हो। हामी टुरिज्ममा लागेको व्यवसायीहरूले टुर प्याकेज हामी बनाउन सक्छौँ हैन। राम्रो होटेलहरूसँग मिलेर एट्र्याक्टिभ प्याकेजहरू हामी दिन सक्छौँ। हाम्रो ट्रान्सपोर्टेसनको स्तर हामी बढाउन सक्छौँ र त्यो बढी पनि राखेको छ। तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त हाम्रो काम होइन, त्यो त गभर्नमेन्टकै काम हो। एयरपोर्टदेखि बाटोघाटो पुल इत्यादि बनाउने त गभर्नमेन्टको काम हो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ चार्ज प्रदान गरिने सेवा तथा सुविधाको तुलनामा महँगो भएको गुनासो रहेको छ, जसमा नेपाल वायु सेवा निगमले मात्र ग्राउन्ड ह्यान्डलिङको कार्य गर्दै आएको छ। साथै ग्राउन्ड ह्यान्डलिङको उचित व्यवस्थापनका लागि अन्य कम्पनीलाई समेत प्रतिस्पर्धामा ल्याउने तयारीमा नागरिक उड्डयन प्राधिकरण रहेको छ। ग्राउन्ड ह्यान्डलिङमा पनि कम्पिटिटिभ हुनु पर्यो। कमसेकम 2टा ग्राउन्ड ह्यान्डलिङ कम्पनी हुनु पर्यो। एउटा नेपाल एयरलाइन्सको हुन्छ, उसले पहिलेदेखि गरिरहेको छ, र अर्को चाहिँ एउटा छुट्टै संस्था, स्वायत्त संस्थाले चाहिँ यो गरोस्, जसले गर्दाखेरि कम्पिटिसन हुन्छ। यो सम्बन्धी हामीलाई ऐनले पनि अधिकार दिएको छ, सिभिल एभिएसन पोलिसीले पनि हामीलाई भनेको छ यो 2टा हुनुपर्छ भन्दैछ। यस सम्बन्धी रेगुलेट गर्ने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको आइकेओको एनेक्स 9 हो फेसिलिटेसन्स, उसले पनि के भन्छ भने यो कम्पिटिटिभ हुनुपर्छ।
कम्पिटिटिभ भयो भने क्वालिटी र प्राइसमा दुईटैमा के हुन्छ भने फ्लेक्सिबल हुन्छ, राम्रो हुन्छ। र त्यस हिसाबले हामी अहिले गृह कार्य गरिरहेछौँ। उता मलेसियाले सन् 2014लाई भ्रमण वर्ष मनाउने भएको छ। अहिले मलेसिया भ्रमणका लागि जाने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। यसरी मलेसियाले भ्रमण वर्ष मनाउने हुँदा नेपालको पर्यटनमा समेत सुधार आउने बताइएको छ। मैले के देखेँ भनेदेखि उनीहरूको यहाँ मार्केटमा इन्भल्भमेन्ट अलिकति कम भएको देखेर र डाइरेक्ट फ्लाइट एयर एसिया, मलेसिया एयरलाइन्स आएको सन्दर्भमा मैले फेरि मलेसिया टुरिज्म बोर्डलाई अप्रोच गरेर मैले चाहिँ होइन नेपालमा पोटेन्सियल छ, तपाईँहरू पनि आउनुहोस् र हामीहरूसँग मिलेर मलेसिया हामी प्रमोट गर्छौँ भनेर भन्दाखेरि उनीहरूले फेरि मानेर आएको। पर्यटन क्षेत्रले मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 2% को हिस्सा ओगटेको छ। पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलको स्तर उन्नति, मर्मतका लागि सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 1 अर्ब 81 करोड रुपैयाँ विनियोजन समेत गरेको छ। उता सरकारले भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विस्तृत सम्भाव्यताको अध्ययन गरिसकेको छ भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि टेन्डरको आह्वान गरिसकेको छ। पूर्वाधारको विकास गर्न सके पर्यटन क्षेत्रले विकास गर्ने सम्भावना रहेको छ। भर्खरै प्रस्तुत गर्यौं पर्यटन सम्बन्धी रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल। गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूले गरेको मुनाफाबाट यी संस्थाहरूले लाभांशको घोषणा गर्दैछन्। चालु आर्थिक वर्षको श्रावण महिनामा वैदेशिक रोजगारीका लागि 54,000 युवाहरू विदेशिएका छन्। थप सामग्रीहरूको सङ्गालो बिजनेस राउन्डअप अबको प्रस्तुति। इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क लिमिटेड सञ्चालनको 5औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा ब्याङ्कले 14 शाखा र 13 एटिएम विस्तार गरिसकेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 42,000 निक्षेपकर्ताहरूबाट 2 अर्ब 58 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 अर्ब 40 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासिकमा खराब कर्जा असुली बढाएकाले ब्याङ्कको कुल निष्क्रिय कर्जा अनुपात 6.56% रहेको छ। यस्तै ब्याङ्कको हाल कर्जा निक्षेप अनुपात 75.87% रहेको छ। यसै अवधिमा हामीले जति डिपोजिट कलेक्सन गरेका छौँ त्यसको कस्ट अफ फन्ड यो आजको दिनमा 6% भन्दा तल छ र हामीले साना साना कर्जाहरूमा विशेष जोड गरेका छौँ। हाम्रो ब्याङ्कमा 1 करोड रुपैयाँभन्दा तल लिमिट भएको कर्जाहरूको अनुपात भनेको टोटल कर्जामा 75% छ र रियल इस्टेटको कर्जा पनि नेपाल राष्ट्र ब्याङ्कले तोकेको कर्जाको सीमाभित्र नै छ। करिब 42,000 ग्राहकहरूले हाम्रो ब्याङ्कमा खाता खोलेर आफ्नो निक्षेप राख्नु भएको छ र ब्याङ्कको समग्रमा फाइनान्सियल हेल्थ चाहिँ स्ट्रङ छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलता अधिक रहेको छ। मुलुकमा सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्य एकै प्रकारको हुने भएकाले समेत लगानीको क्षेत्र पहिचान गर्न नसकी तरलता अधिक रहने स्थिति आएको हो। यता ब्याङ्करको वर्ग अनुसार ब्याङ्किङ सेवा दिनुपर्ने आवश्यक रहेको छ। विकास ब्याङ्कले मात्रै गर्ने आधारभूत चाहिँ विकासका देश विकासका यो किसिमका चाहिँ कामहरू गर्ने भनेर डिफाइन भएको र विकास ब्याङ्कको देखिने गरेर नै कमर्सियल ब्याङ्कको भन्दा फरक धारमा ब्याङ्कहरू जान नसकेको अवस्था चाहिँ रहेको हो। अब यसमा एउटा क्यापिटल कन्स्टेन्टको पनि कुरा आउँछ र अर्को यसमा पोलिसी लेभलको सपोर्टको पनि कुरा आउँछ, पब्लिक कन्फिडेन्सको कुरा आउँछ। यस इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कले कुनै उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरमा जाने बताएको छ। साथै ब्याङ्कले हाल एसएमएस ब्याङ्किङ, एबीबीएस, ई ब्याङ्किङ, लकर सुविधा, विप्रेषण लगायतको सेवा तथा सुविधा प्रदान गर्दै आएको छ। झण्डै 16 वर्षपछि नेपालबाट युरोप सिधा उडान गर्न युरोपेली वायु सेवा कम्पनी टर्किस एयर सञ्चालनमा आएको छ। टर्किस एयरको सञ्चालनपछि साताको 4 पटक काठमाडौँ इस्तानबुल सिधा उडान गर्ने भएको छ। यसरी युरोपसँग सिधा हवाई सम्पर्कले नेपालको निर्यातजन्य वस्तुहरूको युरोपेली बजारमा स्थान पाउने भएको छ। यहाँबाट चाहिँ डाइरेक्ट फ्लाइट भएको हुनाले व्यापारीहरू चाहिँ फ्रिक्वेन्टली ट्राभल गर्न सक्छन्, जसले गर्दाखेरि त्यहाँको प्रडक्टहरू बुझ्न र नेपाली प्रडक्टहरू त्यहाँ एक्सपोर्ट गर्नको लागि चाहिँ एउटा राम्रो अवसर हुन्छ।
गत साता नेपालका लागि कुवेती राजदूत समी एम अल सुलेमानले आफ्नो ओहदाको प्रमाणपत्र राष्ट्रपति डाक्टर रामवरण यादवलाई पेश गरेका छन्। यसैबीच कुवेती राजदूत सुलेमानले आफ्नो कार्यकालमा नेपाल र कुवेत बीचको सम्बन्धलाई थप सुदृढ गर्दै लगिने प्रतिबद्धता व्यक्त गरे। I am very happy to be appointed as ambassador of Kuwait in this country, and am full ready to work along with the Nepali government and officials in intensifying relations with Kuwait. Nepal could be an ideal destination for our investments, and we could direct some of our investments to Nepal and get benefiting from the opportunity that could be offered by the country and its viable market. यसैगरी कुवेती राजदूत सुलेमानले नेपालको विकासमा सहकार्य गरेर अघि बढ्न कुवेत तयार रहेको बताए। Investments in Nepal, working together and cooperation in oil and energy and petrochemical as well, being Nepal is demanding market, and we are ready to fulfill its needs in this regard. Also, we can work together in joint venture. We can set up joint venture companies, food production in Nepal. There is opportunity, high opportunity for that. Also, we can increase the number of Nepali workers in Kuwait. And we need, for the time being, to lay the framework, the legal framework. So I'm going to suggest 3 agreements. First of all, avoidance of double taxation. Second, reciprocal encouragement of investment. And third, developing recruitment between Kuwait and Nepal. हामीसँग माछा पालन सम्बन्धी रिपोर्ट अझै बाँकी छ, तर त्यसभन्दा अगाडि पुनः छोटो ब्रेक। नेपालमा उत्पादित औषधिहरूले कुल बजारको 40% हिस्सा ओगटेको छ। यता नेपाल पनि औषधिमा आत्मनिर्भर बन्दै गएको अहिलेको अवस्थामा आयातित औषधिहरूमा रोक लगाउन सरकारले नीति ल्याउनु पर्ने देखिन्छ। एक रिपोर्ट। नेपाल औषधि उत्पादक संघको सम्पन्न 19औं वार्षिक साधारण सभाले उमेशलाल श्रेष्ठको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। हालै निर्वाचित यस कार्य समितिको कार्यकाल आगामी 2 वर्षका लागि हुनेछ। हाल मुलुकमा सञ्चालित नेपाली औषधि कम्पनीहरूको औषधिले कुल बजारको 40% हिस्सा ओगटेको संघले जनाएको छ। अहिले मुलुकमा नेपाली औषधिहरूसँगै भारत, बंगलादेश, अमेरिका, जापान लगायतका देशहरूको औषधिहरू प्रयोग भएको पाइन्छ। यता आयातित औषधिहरूसँग स्वदेशी औषधिहरूको प्रतिस्पर्धा बढाउन प्रभावकारी रूपमा अघि बढ्न आवश्यक रहेको छ। साथै नेपाली औषधिको प्रयोग एवं प्रतिस्पर्धा अभिवृद्धिका लागि सरकारले नयाँ विदेशी कम्पनीहरूलाई नेपालमा बजार विस्तारका लागि अनुमतिको स्वीकृति दिन बन्द गरेको छ। नयाँ कम्पनीको हकमा हामीले विदेशलाई जुन त्यस्ता साधारण औषधि जुन नेपालमा बन्ने खालको औषधि हो त्यस्तो चाहिँ हामीले यहाँ दर्ता गर्नै गरेको छैन है। अब केही औषधि जुन चाहिँ यहाँ नेपालमा बन्नै नसक्ने, यो बन्न नसक्ने भएको इन टर्म्स अफ टेक्निकल चिज होइन कि त्यो चाहिँ के छ इन्फ्रास्ट्रक्चर हिसाबले, लगानीको हिसाबले यहाँ फिजिबल हुँदैन। जस्तो भ्याक्सिन भनौँ हैन, अब क्यान्सरका औषधि भनौँ महँगो छन् तर कम खपत है। अनि एचआइभीका एन्टिरिट्रोभाइरल प्रडक्ट भनौँ, अनि सलाइन जस्ता कन्ट्रासेप्टिभका औषधि ती बाहेकका नयाँ कम्पनीहरू दर्ता गरेकै छैन, जुन चाहिँ ती औषधि मात्र अहिले दर्ता गर्ने गरेको छ। अहिले पनि औषधिको पहुँच भनेको नेपाली जनतामा 40% जनताभन्दा बेसी औषधिको पहुँच छैन। मानिलिउँ त्यो चाहिँ 100% जनतामा पहुँच हुने भयो भने ठ्याक्कै डबल हुने सम्भावना अहिले पनि छ, तर त्यो चाहिँ अलिक टाढाकै कुरा छ नेपालको आर्थिक स्थितिले गर्दा। अब कम्पिटिसनमा हामीलाई अब हेर्नुहोस् है, भारतबाट आइरहेका मोस्ट अफ द कम्पनीजहरू ठुला कम्पनीहरू छन् र बङ्गलादेशबाट आइरहेका ठुला कम्पनीहरू छन्। अब हाम्रो नेपालको जति टर्नओभर छ नि एनुअल टर्नओभर, त्यत्तिकै त्योभन्दा बेसी टर्नओभर भएका यत्र विशाल कम्पनीसँग हामीले कम्पिट गर्नु पर्दाखेरि हामीलाई धेरै नै गाह्रो परिरहेछ। तर यही गाह्रो साँघुरोको बिचमा नेपाली कम्पनीले 25-30 वर्षमा जुन प्रकारले अहिले 40% ओगट्नु, मार्केट सेयर ओगट्नु परेको पनि
मलाई लाग्छ धेरै राम्रो कुरा हो। अहिले मुलुकमा सञ्चालित औषधि उत्पादक कम्पनीहरू सामान्य रोगहरूका लागि चाहिने औषधिहरूमा आत्मनिर्भर बन्दै गएका छन्। यस्तै स्वदेशी औषधि उत्पादकहरूले ठूला रोगहरू जस्तै मुटु सम्बन्धी रोग, रक्तचाप, मृगौला, कलेजो सम्बन्धी रोग तथा केही विशेष रोगहरू निवारणका लागि औषधि उत्पादन गर्दै आएका छन्। स्वदेशी औषधिहरूको प्रयोग तथा आन्तरिक खपतका लागि सम्भावना बढ्दै गएको छ। यता स्वदेशी औषधिहरूको खपतको सम्भावना बढेसँगै औषधिहरूको गुणस्तरमा समेत ध्यान जान आवश्यक रहेको छ, जसले गर्दा हाम्रो औषधिहरूले आयातित औषधिहरूको प्रतिस्थापनसँगै नेपाललाई औषधिमा आत्मनिर्भर बनाउँदै लानेमा विश्वास गर्न सकिन्छ। नेपाली कम्पनीको त्यसको क्वालिटी एस्योर सरकारले पटक पटक गर्नुपर्छ। अहिले हामी क्वालिटी एस्योर त गरिरहेको छौँ, तर चाहिँ बीचबीचमा हाम्रो इन्स्पेक्सन हुन जरुरी छ, हेर्नु जरुरी छ। दोस्रो कुरो के छ भन्दाखेरि यो यतिमा हामी सेल्फ सफिसियन्सी भयो यो प्रडक्टमा लिस्टिङै गर्नुपर्छ। अहिले लिस्टिङ गरेर हामीले त्यो लिस्टिङ भइसकेपछि अब के छ WTO को अनुसार जुन औषधि जहाँ गए पनि ठिक हुन्छ भन्छ, मतलब पठाउन सकिन्छ भन्छन्। तर त्यो भनेर हुने कि टेक्निकल ब्यारियर राखेर हामीले त्यो कुरा काम गर्नुपर्छ। अनि मात्र यहाँ देशमा मतलब त्यसलाई चाहिँ हामीले भनौँ न नेपाली उत्पादनलाई अझ बढावा दिन सक्छ। आजको स्थितिमा नेपाली औषधि उद्योगले थुप्रै प्रकारका औषधिहरू बनाउँछन्। हिजोको दिन थियो जब कि 20-25 वर्ष अगाडिको दिन थियो, त्यो बेला नेपाली औषधि उद्योगहरूले बनाउने भनेको सामान्य ज्वरो, खोकी, केही भिटामिन्सहरू यस्ता खालका साधारण खालका औषधि मात्र बनाउँथ्यो। र अहिले आएर नेपाली औषधि उद्योगले थुप्रै विधाका औषधि बनाउन सुरु गर्यो, जस्तै कार्डियोभास्कुलर मुटु सम्बन्धी रोगको भयो, ब्लड प्रेसर भयो, डायबिटिजको भयो, र चाहिँ साथसाथै पिसाब सम्बन्धी, लिभर सम्बन्धी औषधि थुप्रै बनाएको छन्। र कतिपय स्पेसलाइज्ड औषधिहरू नेपाललाई बनाउन अहिले मुस्किलै हुन्छ। त्यसको लागि चाहिँ हामीले वी हेभ टु डिपेन्ड अन इम्पोर्ट्स। किन भन्दा एउटा कुरा यहाँ भनिहालौँ, औषधिमा 100% सेल्फ सफिसियन्ट कन्ट्री कुनै पनि छैन। नेपाल औषधि उत्पादक सङ्घ सरकारको सहकार्यमा सन् 2025 सम्ममा स्वदेशी औषधिको बजार हिस्सा 80% पुर्याउने गृह कार्यमा जुटेको छ। यससँगै नेपाली औषधि उत्पादनहरू विश्व बजारमा निर्यात गर्न योग्य रहेको समेत सङ्घले जनाएको छ। यता भारत तथा अन्य मुलुकहरूबाट औषधिहरूको आयातका कारण पनि हाम्रो व्यापार घाटा बढ्दै गएको छ। सरकारले निर्यातजन्य वस्तु तथा सेवाहरूको सूचीमा नेपालका केही औषधिहरूलाई पनि समावेश गर्न सके यसबाट मुलुकले वैदेशिक मुद्रा आर्जन गर्न सक्दछ। कुनै पनि मुलुकले औषधि एक्सपोर्ट गर्नु भनेको त्यो गरिमाको कुरा हो। एउटा वर्ल्ड म्यापमै ओके दिस कन्ट्री एक्सपोर्ट्स मेडिसिन टु सो मेनी कन्ट्रिज भनेपछि एउटा राष्ट्रको इज्जत बढाउँछ। अब हामीले अरू पनि थुप्रै एक्सपोर्ट गर्छौँ, गार्मेन्ट्स गर्छौँ, कार्पेट्स गर्छौँ, होइन, थुप्रै गर्छौँ। त्यसले इज्जत नल्याउने भन्ने होइन, त्यसले पनि इज्जत ल्याउँछ। तर औषधि जस्तो चिज जुन कि सो मच सेन्सिटिभ, एउटा मानव शरीरमा उपयोग हुने अत्यन्त संवेदनशील चिज चाहिँ हामीले यदि एक्सपोर्ट गर्न सक्यौँ भने वर्ल्ड म्यापमा राष्ट्रकै चाहिँ एउटा इज्जतमा अलिकति हाइट बढ्छ। त्यसले गर्दा हामीले प्रयत्न गर्नैपर्छ र यसको लागि गभर्मेन्टबाट विशेष पहल हुनुपर्छ। जुन अहिले 17-18 प्रडक्टलाई छानेर हामी चाहिँ यो इन्डिजिनस एडभान्टेज भएका प्रडक्टहरू हो भनेर छानेर चाहिँ गभर्मेन्टले एक्सपोर्टको लिस्ट तयार गरेछ नि। अब हाम्रो प्रयत्न के हुन्छ भन्दाखेरि त्यो लिस्टमा औषधि पनि समावेश गर्ने। यता मुलुकमा औषधि उत्पादनका लागि चाहिने कच्चा पदार्थ, मेसिनरी, औजारहरू आयात गर्दा सरकारले 1% भन्सार लिने गरेको छ। तर नयाँ औषधिको उत्पादनका लागि अनुसन्धान तथा विकास गर्न चाहिने मेसिनरी, औजारहरू आयात गर्दा भन्सार शुल्क उच्च तिर्न परेको व्यवसायीहरूको गुनासो रहेको छ। नेपाली औषधि उद्योगहरू औषधिहरूको गुणस्तर, प्रयोग लगायतमा अनुसन्धान गर्न समेत सक्षम रहेका छन्। औषधिमा विभिन्न तत्त्व मिलाउँछ नि, त्यसलाई इम्प्रुभ गर्दै जाउँ। त्यो कुरामा चाहिँ हाम्रा थुप्रा उद्योगहरूले अलग्गै R&D सेक्सन खोलेर त्यहाँबाट गरिरहेछौँ। र नयाँ औषधि बनाउँदाखेरि पनि त्यसलाई टेक्निक चाहियो। त्यो चिज गर्नलाई पनि R&D गर्नु, रिसर्च एन्ड डेभलपमेन्ट त गर्नु पर्यो नि। हामीले त्यो गरिरहेछौँ। नयाँ औषधि हामी निकाल्न सक्दैन, नयाँ औषधि निकाल्ने पनि होइनन्। त्यसमा के चाहिँ भइरहेका ट्याब्लेट बनाउनलाई के कति सानो चिज राख्यो भने के हुन्छ त भन्ने हेर्ने हो। त्यसमा सानोतिनो रिसर्च गर्ने हो, त्यसलाई भन्छ फर्मुलेसन डेभलपमेन्ट भन्छ। त्यो R&D भन्दा पनि फर्मुलेसन डेभलपमेन्ट चाहिँ नेपालका उद्योगले नै गर्न सक्ने चिज हो।
औषधिको प्रयोग बढ्दै गएपछि बजारमा कम गुणस्तर तथा म्याद नागेका औषधिहरू पनि भेटिएका छन्। नेपालमा प्रयोग हुने र उत्पादन हुने औषधिहरूको गुणस्तर मापन निरीक्षण गर्दै आएको औषधि व्यवस्था विभागले त्यस्ता गुणस्तरहीन तथा म्याद नागेका औषधिहरूको खरिद बिक्री गरेको पाइएमा औषधि ऐन बमोजिम कारबाही गर्ने बताएको छ। मुलुक स्वदेशी औषधिमा आत्मनिर्भर बन्दै गएको अहिलेको अवस्थामा यस्ता कम गुणस्तर तथा म्याद नागेका औषधिहरूलाई निरुत्साहित गर्न आवश्यक रहेको छ। साथै स्वदेशी औषधिको प्रयोग एवं खपत बढाउन सरकार तथा औषधि उत्पादकहरूको सहकार्य अपरिहार्य देखिन्छ। सरकार र निजी क्षेत्रले माछा पालनलाई व्यवसायको रूपमा विकास गर्न एवं यसको उत्पादन बढाउनका लागि पहल गर्दै आएको छ। मत्स्य पालनकै लागि हिमालयन एक्वा एग्रोटेक प्रणालीले पुर्याएको योगदानलाई उदाहरणीय नै मान्न सकिन्छ। पछिल्लो समयमा मत्स्य पालन पेसाको रूपमा विकसित हुँदै गइरहेको छ। कृषकहरूले ठूला ताल तलैयादेखि साना पोखरीसम्म पनि माछा पालन गर्दै यसलाई व्यवसायको रूपमा अँगाल्दै आएको पाइन्छ। माछा पालनको सम्भावना देखेर नै सरकारले यस वर्ष बजेट मार्फत नै तराई र मध्य पहाडमा माछा उत्पादनको लागि थप 470 हेक्टरमा 3000 पोखरी निर्माण गर्न कृषकहरूलाई अनुदान उपलब्ध गराउने र यस अन्तर्गत 18 करोड माछाका भुरा उत्पादन गरी वितरण गरिने उल्लेख गरेको छ। माछाको उत्पादन बढाउनका लागि माछालाई दिने आहारमा विशेष ध्यान दिन आवश्यक छ। यसैका लागि हिमालयन एक्वा एग्रोटेक प्रणालीले नेपाली तथा डेनिस मत्स्य विशेषज्ञको संयुक्त प्रयासमा नेपालमा पहिलो पटक माछा पालन गर्ने कृषकहरूका लागि आवश्यक पौष्टिक तत्त्वहरू प्रयोग गरी आधुनिक प्रविधिबाट तयार गरिएको उच्च स्तरीय एक्सट्रुडेड पेलेट दाना हिम दानाको उत्पादन सुरु गरेको छ। हामीले एउटा परिकल्पना यस्तो कम्पनीको गरौँ जसबाट चाहिँ अहिले आवश्यक परिरहेको दुईटा जुन रिक्वायर्ड तत्त्व छ यो फिसरी सेक्टरको लागि, क्वालिटी फिड र क्वालिटी सीड भनेपछि भुराको कुरा हो। यो दुईटाको चाहिँ हामीले चाहिँ सप्लाई रेगुलरली किसानहरूलाई गर्न सकियो भने केही हदसम्म जुन यो पछाडि परिरहेको फिसरी सेक्टर छ त्यसमा केही गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले स्थापना गरेको हो। प्राविधिक हिसाबले सबभन्दा उच्च गुणस्तरको फिडको क्वालिटी निकाल्नको लागि माछालाई आवश्यक पर्ने सम्पूर्ण ब्यालेन्स तत्त्वहरू राखिकन र त्यसको लागि चाहिँ एक्सट्रुसन टेक्नोलोजीबाट उत्पादित एक्सट्रुडेड पेलेट दानाको हामीले सुरुवात गरेको हो। र त्यसको लागि पनि हामीले चाहिँ जुन ब्रान्ड नेम राखेको छौँ हिम दाना भन्ने, हिमालयन र डेनिस दुईजनाको प्रविधिबाट उत्पादित भएको हुनाले यसको नाम चाहिँ हामीले हिम दाना भनेर। परम्परागत रूपमा नेपालमा ढुटो र तोरीको पिना माछाको आहारका लागि प्रयोग भइराखेकोमा यसले व्यावसायिक रूपमा माछा उत्पादन हुन सकिरहेको छैन। पोखरीको पानीमा दाना र मलको प्रयोगले अक्सिजनको मात्रामा कमी गराउँछ। तसर्थ पोखरीबाट बढी माछा उत्पादन गर्न तथा पानीको गुणस्तर बिग्रन नदिन यो हिमदानाको प्रयोग उपयुक्त हुने बताइएको छ। एक्सट्रुडेड फिडमा माछालाई आवश्यक हुने जुन दाना चाहिँ तैरिने अवस्थामा जुन हामीले फ्लोटिङ स्टेजको चाहिँ फिड भन्छौँ त्यो एक्सट्रुडेड टेक्नोलोजीबाट मात्रै उत्पादित हुन्छ। त्यसैले त्यो दानामा कति मात्राको हावा राखिकन त्यसलाई तैरिने गराउने यानि कि फ्लोटिङ गराउने अथवा सेमी फ्लोटिङ अथवा सेमी सिङ्किङ भन्छ, अलिकति बिस्तारै मतलब चाहिँ त्यसलाई डुब्ने गराउने अथवा सिङ्किङ टोटली त्यसलाई डुब्ने गराउने, यो दुई तीनवटा प्रविधिको चाहिँ एक्सट्रुसन टेक्नोलोजीबाट हामीले दाना उत्पादन गर्न सकिन्छ। ब्यालेन्स फिड भन्नासाथ त्यसलाई आवश्यक पर्ने एनर्जी, प्रोटिन, अमिनो एसिड, फ्याट यी विभिन्न तत्त्वहरूका लगायत भिटामिन र मिनरल यी सबै कुराहरूलाई चाहिँ ब्यालेन्स्ड मात्रामा मिसाइकन उत्पादित हुने भएकोले यसलाई हामीले अहिलेको अवस्थामा सबभन्दा गुणस्तरयुक्त दाना भनेर मानेका छौँ। हिमदानाको प्रयोगले कम समयमा बढी माछा उत्पादन गर्न सकिने, माछाको मृत्युदर घटाउने र कृषकहरूको आम्दानीमा वृद्धि गर्न मद्दत गरेको छ। हाम्रो दाना त फ्लोटिङ हुँदैन नि, यो त त्यो फ्लोटवाला दाना ल्याएर खुवाउने चाहिँ हाम्रो लक्ष्य छ। अब त्यो चाहिन्छ। गत सालको हिसाबमा चाहिँ त्यो दानाको चाहिँ भुरा अवस्थामा दानाको क्वालिटी राम्रो नभएर महिनाभित्र नै 1500, 2000, 3000सम्म चाहिँ को मर्ने सङ्ख्या हुन्थ्यो भने यो पटकदेखि हामीले चाहिँ दाना अरू क्वालिटीको चाहिँ ल्यायौँ। जस्तो एक्वा हिमालयन एक्वा उसबाट चाहिँ
अब हामीले तालिममै चाहिँ यस्तो हुन्छ हाम्रो भन्ने चाहिँ हिसाबले अनि त्यहाँबाट त्यही उसबाट चाहिँ ल्याएर हामीले दाना खुवाएको। अहिलेसम्म हाम्रो मोर्टालिटी रेट भनेको 5 महिना नागिसक्यो, 5 महिना नागिसक्दा पनि 450 पनि भएको छैन भनेपछि मोर्टालिटी रेट हाम्रो यो दानाको उसले गर्दाखेरि हाम्रो एकदम मिनिमम रूपमा चाहिँ मोर्टालिटी रेट भएको छैन। अहिले बिक्री वितरणको लागि कुनै पनि समस्या छैन। अहिले ठाउँ ठाउँमा उपभोक्ता समक्ष ताजा र स्वच्छ माछा आपूर्तिको लागि यो जिउँदो माछा लाइफ फिसको चाहिँ जन्म भएको छ। हिमालयन एक्वा एग्रोटेक प्रालीको उत्पादन यस हिमदाना कृषकहरूले प्रयोगमा ल्याएको दानाभन्दा महँगो भए पनि यो माछाका लागि सन्तुलित आहार भएको कम्पनीको विश्वास छ। हाल बुटवलमा रहेको यस कम्पनीले आगामी दिनमा आफ्नो उत्पादनलाई विस्तार गर्ने बताएको छ। अहिलेको अवस्थामा के गर्न खोजिरहेछौँ भन्दा हामी 2 स्टेपबाट एक्सपेन्सनमा जाँदैछौँ। एउटा चाहिँ अहिले भएको मेसिनबाट म्याक्सिमम प्रोडक्सन लिने। यसलाई म्याक्सिमम प्रोडक्सन लिने भनेको के छ भन्दाखेरि यो एक्सट्रुसन टेक्नोलोजी भएको हुनाले यसलाई आवश्यक पर्ने सम्पूर्ण कच्चा मालहरू धेरै नै पिनेर धुलो अवस्थामा तयार गरिकन मात्रै हामीले प्रयोग गर्न सकिन्छ। त्यसैले यसलाई आवश्यक पर्ने जुन ग्राइन्डर, पल्भराइजर त्यसको एउटा चाहिँ थप गर्ने र एउटा मिडियम टर्ममा गइसकेपछि लगभग 1 वर्षभित्रमा चाहिँ हामी टोटल एक्सट्रुसनको क्यापेसिटी नै बढाउने। अहिले भएकोबाट केही नभए पनि हामी 3 गुणाको उत्पादन क्षमता वृद्धि गर्ने सोचमा हामी छौँ। दर्शकवृन्द, थप आर्थिक सामग्री अवलोकनको लागि हाम्रो वेबसाइटको ठेगाना रहेको छ www.arthakoarthanews.com। हस् त आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।